विनम्र अनुरोध गर्दछु। आजको कार्यक्रमको सभापति मधेली खेलकुद विकास समितिका संयोजक श्री शोभालाल चौधरीज्यू, यस मञ्चमा आएर सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्त्री भगवती चौधरीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। लीलम बस्नेतज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गाउँपालिका अध्यक्षज्यू अहिले हाम्रो कार्यक्रममा आइसक्नु भएको छैन। उहाँहरूलाई क्रमिक रूपले आसन ग्रहण गराउने कार्यक्रम सँगै अतिथि आसन ग्रहण गराउने नै छु। गढी गाउँपालिका 1 मधेली वडा अध्यक्ष श्री शंकर प्रसाद चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भूपू गाविस अध्यक्ष श्री भद्रनारायण चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कबीरस्थान गुटी संस्था गढी 1 मधेलीका अध्यक्ष प्रदीप कुमार चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गढी गाउँपालिका प्रशासकीय प्रमुख ज्यू त्यसैगरी गढी गाउँपालिका लेखा अधिकृत दिलबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गढी गाउँपालिका शिक्षा तथा खेलकुद प्रमुख छवि खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। इनरवा नगरपालिका 7 नम्बर वडाका अस्थायी प्रहरी चौकीका इन्चार्ज जगत बहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व क्षेत्रीय कमिटी सदस्य नेकपाका गणेश खत्रीज्यूलाई विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसनमा गढी गाउँपालिका नेकपाका अध्यक्ष भरतनारायण थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युङराम दासज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गाउँपालिका वडा 1 का इन्चार्ज पदम चौधरीज्यूलाई पनि यस आसनमा आए अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म पुनः दुखीलाल चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आशाराम चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दुखीलाल चौधरीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नरेश चौधरीज्यूलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दशनी चौधरीलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सावित्री चौधरीले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गढी गाउँपालिका वार्ड नम्बर 1 वार्ड कार्यालयका सदस्यज्यूहरू रीता देवी शर्मा,
लाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चन्द्रकला माझीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 1 का सदस्य इन्द्रलाल चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कर्मिक रूपले आउँदैछ। गढी गाउँपालिका वार्ड नम्बर 1 का कांग्रेसका अध्यक्ष प्रदीप चौधरीज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक आमन्त्रण गर्दछु। कमल नारायण चौधरीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुधारलाल चौधरी ज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सूर्यनारायण ठाकुर ज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिलीप चौधरी ज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। टीकाराम चौधरीलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। देवानन्द चौधरीज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। परशुराम चौधरीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि यस कार्यक्रममा स्वागत गर्दछु। सुरज दासलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पुनः विभिन्न संघ संस्थाबाट जलसागर महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आशादेवी चौधरीलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मधेली स्वास्थ्य चौकीका इन्चार्जलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साना किसान बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सहयोगी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सफल महिला बचत तथा ऋण सहकारी संस्था सफल महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नन्द प्रावी गढी 1 धनपुरीका प्रलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। थलाहा प्रावी झुन्कीका प्रलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कामाक्षा विद्या मन्दिरका प्रिन्सिपल देवानन्द चौधरी ज्यूलाई पनि डिजिटल आदर्श गढी निर्माण अभियानका सल्लाहकार लक्ष्मी खाज्यूलाई यस मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
हार्दिक अनुरोध गर्दछु। त्यसैगरी डिजिटल आदर्श गढी निर्माण अभियानकै सल्लाहकार गुलाब चौधरीज्यूलाई पनि यस मञ्चमा आए अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्रवण कुमार यादव समारोह जहाँ हुन्छ यथास्थानमा नै कर्मिक रूपले आएर हस्तान्तरण गरिदिने। त्यसैगरी सभापति आजको सभापतिको रूपमा दिनु गढी गाउँपालिका 1 वडाका वडाध्यक्ष लगायत सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई ब्याज वितरण गरेर सहयोग गरिदिनु हुनको लागि बहिनी सुषमा चौधरी र अर्पण चौधरीलाई हार्दिक अनुरोध गरे। श्री आस नारायण माझीजीलाई पनि स्वागत मन्तव्यबाट गढी गाउँपालिका 1 मझली खेलकुद विकास सनोज चौधरीज्यू दिनुहुनको लागि सम्पूर्ण आमन्त्रित पाहुनाजीहरूलाई आफ्नो स्थानमा उभिदिनु हुनको लागि अज्ञात शहीदहरूप्रति मौन धारण गरिदिनु हुनको लागि र सम्पूर्ण खेलाडी जज एम्पायर सबै उपस्थित यहाँका दर्शकज्यूहरूलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। म 1 2 3 भन्नुला समय सुरु हुन्छ। धन्यवाद भए पछाडि तपाईहरु 1 2 3 धन्यवाद। 10-11 गते हुन गइरहेको मधेली खेलकुद विकास समितिद्वारा सञ्चालित जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको सभापति महोदय, यस देशवासी हुनु गर्नुभएका सभामुख महोदय, विशिष्ट अतिथिगणहरूमा र अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभियान टक्राउन चाहन्छु। आज यस मधेली गुठी खेल मैदानमा तपाईहरूले आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्नो खेललाई यस मधेली खेलकुद समितिको जुन आयोजनामा तपाईहरूले आइदिनु भयो त्यसको लागि सम्पूर्ण महानुभावहरू, खेलप्रेमी दर्शक र खेलाडी साथीहरू र हाम्रो प्रमुख अतिथिगणहरूमा मेरो शुभकामना गर्दै आजको स्वागत कार्यक्रम यही अन्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सनोज चौधरीज्यू। यस पछाडि कार्यक्रमको आगामी चरण ब्यानर अनावरण कार्यक्रम रहेको छ। ब्यानर अनावरण कार्यक्रमका लागि कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि वडा स्तरीय खेलकुद विकास समितिद्वारा आयोजित आजको करण चौधरी जर्सी नम्बर 1, प्रवीण माझी जर्सी नम्बर 14, प्रसिद्ध राई जर्सी नम्बर 6, अनिश राजधानी जर्सी नम्बर 5, विशाल शरीफ, सागर चौधरी, केदार विक जर्सी नम्बर 7, सागर चौधरी जर्सी नम्बर 8, मनिष सरदार जर्सी नम्बर 3,
प्रमेश भगत जर्सी नम्बर 12 भर्सेसमा सागर शिवाजी पनि बुढीगङ्गा खेल क्लबमा उहाँ पनि हुन्छ। त्यसै गरी रामधुनी विशिष्ट अतिथिज्यू हुनको लागि हार्दिक अनुरोध गर्दछु। फॉलो न करे छे क्यों सिखाने छे मास्टर सब रे हां सिखाने सीधे मन्जुहरूलाई पनि मैले यहाँबाट आग्रह गरे अब मोबाइल ला खिचबो कि देखा रे आनली राष्ट्रिय गान पछाडि फोटो सेसनको कार्यक्रम छोटो छोटो गरिदिनुको लागि हाम्रा फोटोग्राफरज्यूहरूलाई हार्दिक अनुरोध गरे। यस पछाडि प्रमुख अतिथिज्यूबाट फुटबल आजको एम्पायरलाई हस्तान्तरण गरिदिएर खेल उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो फोटो सेसन पछाडि Kalau belum sampai usaha orang
निवेदन गर्दछु ठाउँमा जा कुटिहाल्छ त जौले ला मेरो फोटो खिच्नु न फोटो खिच्नु न उसो पाल्नु हुने प्रमुख अतिथि चौधरीज्यू, नेपाल सरकार 1 नम्बर प्रदेश विशिष्ट अतिथिगणहरू लगायत ड्यासमा सम्पूर्णमा हार्दिक अभिवादन, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा लिन चाहन्न। हामीलाई सामाजिक परिवर्तन भन्छौँ हामी, त्यसरी नै यिनै कुराहरू गर्दाखेरि खेलकुद पनि एउटा थियो। एउटा खेलाडीले भन्नुभएको थियो, मेरो उमेर 55 वर्ष भइसकेको छ, म कुनै एउटा औषधि खाएको छुइनँ, आज निरोगी छु। त्यसकारण यो खेलले एउटा स्वास्थ्यको लागि पनि एउटा निकै सेवा फाइदा दिने गर्दछ। र म धेरै कुरा भन्न चाहन्न। अन्तमा यस कार्यक्रममा यहाँहरू जुन आज आफ्ना समय गेम सुरु भइसकेको छ, बाँकी कुराहरू यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, उहाँहरूलाई बोल्ने समय दिँदै मेरा 2-4 शब्द यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन। धन्यवाद। कार्यक्रमका सञ्चालक मित्र, आज गढी गाउँपालिका वार्ड नम्बर 1 स्थित मरेली खेलकुद विकास समितिद्वारा वडा अध्यक्ष खेलका उद्घाटन कार्यक्रमका अध्यक्ष शोभालाल चौधरीज्यू, यसै गरी प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य सुनसरी सह-इन्चार्ज एवं पूर्व मन्त्री र आदरणीय भगवती चौधरीज्यू, यसै गरी यसै वार्डका वार्डाध्यक्षज्यू र हाम्रा नेता भद्रनारायण चौधरी, कम्युनिस्टका नेता कृष्ण दास चौधरीज्यू, मेरा नेता हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा खेल एउटा राष्ट्रको लागि, स्वास्थ्यको लागि भन्ने जुन नारा छ, त्यो एउटा सार्थक नारा हो। आज हामीले खेल यस्तै गाउँबाट हामीले खेललाई प्रतिस्पर्धा गरेर अनुशासित र मर्यादित भएर जुन आज एउटा जियो वडा स्तरीय जुन जिल्लाको खेल कार्यक्रम गरिएको छ, यसले अझ भोलिको रूप लिँदै भन्छु। यस्ता खेलहरू हामीले खेलको क्षेत्रमा पनि विकास गर्नु छ। त्यसै कारण म मदेली खेल विकास समितिलाई म बधाई दिन चाहन्छु। र हाम्रा आदरणीय नेता यस मदेली गाविसका पूर्व अध्यक्ष भद्रनारायण चौधरीज्यूले मलाई बारम्बार भन्नुहुन्थ्यो, यो एउटा मैदान छ, यसलाई प्रदेश सरकारबाट हुन सक्ने यसलाई एउटा निर्माण गर्नु पर्यो भनेर। तर वास्तवमा यहाँ अहिले हेर्दा मैले अब यसलाई मेरो तहबाट प्रदेश सरकारबाट र यहाँ आज मदेलीका जुन वासीहरू जुन आज यसलाई मैले यसै वर्षदेखि प्रदेश सरकारबाट मैले मेरो तर्फबाट गर्ने र यहाँ वडाक्षी पनि हुनुहुन्छ, उहाँ सरकार र वडा अथवा स्थानीय तहबाट यसलाई हामीले अलिक व्यवस्थित यो एउटा फुटबल मैदान बनाउनु छ, जसका कारणले यस मदेलीमा जुन आज यो कार्यक्रम गर्न जुन थालिएको छ, अझ भनौँ जुन हाम्रा नेता हुनुहुन्छ र उहाँको अथक प्रयासले नै यो एउटा सुरु भएको जस्तो पनि लाग्छ मलाई। र उहाँले बारम्बार मलाई यही विषयमा चर्चा परिचर्चा गर्नुहुन्थ्यो। र आज सफलताको कामना गर्न चाहन्छु। मर्यादित अनुशासित होस् भन्ने चाहँदै र मेरा 2 शब्द यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, सबैमा नमस्कार। धन्यवाद मान्य सभासद लीलम बस्नेतज्यू। यस पछाडि यस कार्यक्रमलाई सम्बोधन गर्नुहुने कार्यक्रम हाम्रा पूर्व राज्य मन्त्री, आजका यस कार्यक्रमको प्रमुख अतिथि भगवती चौधरीज्यूलाई आफ्ना वक्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
वडा अध्यक्ष अफ जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताका अध्यक्षता गरिरहनु भएको अध्यक्ष महोदय शोभालाल चौधरीज्यू, त्यसरी नै आजको कार्यक्रमको क्षेत्र नम्बर 3 क का सांसद माननीय लीलम बस्नेतज्यू र यसै वाडाको जुन वाडाको नामले वाडा अध्यक्ष प्रतियोगिता नकआउट प्रतियोगिता राखेका छ, यसै वाडाका गढी गाउँ साबिक मधेली 1 नम्बरका वाडा अध्यक्षज्यू, त्यसरी नै डाइसमा आसीन अग्रज नेता कमरेड भद्रनारायण अथवा समाजसेवी भद्रनारायण चौधरीज्यू, किशनदास चौधरीज्यू लगायत हाम्रा गणेश खत्रीज्यू, महिला सदस्यज्यू र अन्य प्रतिनिधिज्यूहरू, समाजसेवी बुद्धिजीवी र डाइसमा आसीन सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी अथवा आसन ग्रहण गर्नुभएका विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घामा हुनुहुने खेल प्रेमी दर्शक महानुभावहरू र एउटा युवा प्रतिभाहरूलाई जागर गर्दै युवाहरू पनि समाज विकासमा, युवाहरू पनि देश विकासमा, युवाहरूले पनि एउटा राष्ट्रको चिनारी गराउने रूपमा एउटा खेललाई प्रमुख आधार बनाएर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्थानीयदेखि लिएर जिल्लादेखि लिएर प्रदेशदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चिनाको माध्यमबाट पनि भएको हुनाले राज्यले पनि नेपाल सरकारले युवा तथा खेलकुदको माझमा प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। भोलिको दिनमा एउटा गढी गाउँपालिकामा एउटा चाहिँ गढी टोलमा रहेको त्यो खेल मैदान त्यहाँ पनि अलिकति साङ्ग्रै भएको छ र यो पनि वार्ड नम्बर 1 मा हुने खेल मैदान, त्यसरी नै क्षेत्र नम्बर 3 भरि हेर्दाखेरि बर्जुमा पनि यस्तै खेल मैदानदेखि लिएर 4-5 ठाउँमा हामी गराउन सक्यौँ भने युवा खेलाडीहरू अथवा युवा भाइ बहिनीहरू कहिले पुरुष फुटबल त कहिले महिला फुटबल, कहिले महिला प्रतियोगिता, महिला भलिबलदेखि विभिन्न दौडदेखि एथलेटिक विभिन्न काम गराउने प्रशिक्षण गराउने काम गर्ने त्यस्तो खेल मैदानबाट उहाँहरू आफ्नो प्रतिभाहरू हुन्छ। मान्छे जन्मिँदै कुनै पनि प्रतिभा प्रतिभाहरू हुन्छ भने त्यही वैज्ञानिकले सिद्ध गरेको थियो भने अहिले तपाईँको 9औं प्रतिभासम्म गरेका छ र त्यो मध्येको एउटा खेल पनि हो। खेलकुदले कहाँको पुरानो ठाउँको भनेपछि त्यसरी चिनाउने एउटा देशलाई पनि उत्कृष्ट अवस्थामा पुर्याउन सक्ने त्यस्तो खेलको माध्यमबाट पनि गराउन सकिन्छ भने अर्को कुरा स्वास्थ्य पनि एउटा खेल भएको हुनाले हामीलाई खानादेखि खानामा जसरी सन्तुलित खाना नभएको अवस्थाले अहिलेको खानपानको मिश्रणले गर्दाखेरि, अहिलेको वातावरण प्रदूषणले गर्दाखेरि अहिलेको अवस्थामा त्यसकारण खेल पनि एउटा त्यो स्वस्थ रहने एउटा आधार पनि भएको हुनाले हाम्रोबाट पनि केही साथ र सहयोग पाउनुहुनेछ र अझै यस्तो नकआउटहरू जिल्ला स्तरीय नकआउटहरू क्षेत्रभित्र नै भएका त्यस्ता खेल मैदानहरूको स्तरोन्नतिदेखि लिएर त्यस्तो फुटबल गेमहरू, भलिबल गेमहरू भइरहोस् जसले गर्दाखेरि यसलाई उन्नति प्रगति यही सुनसरी जिल्लाका खेलाडीहरू तपाईँको प्रदेश स्तरीय, राष्ट्रिय स्तरीय, अन्तर्राष्ट्रिय स्तरमा जाउन् भने म तपाईँहरूको त्यस्तो प्रतिभा छ भने त्यहाँ त्यो प्रतिभालाई त्यहाँसम्म पुर्याइदिने लगिदिने तपाईँहरूको उत्कृष्ट खेलाडीहरूको नामहरू पनि दिनुभयो भने हामी खेलकुद मन्त्रालय अन्तर्गत यहाँहरूलाई खेलकुद परिषद मार्फतबाट यहाँहरूको चिनारी गराउन सक्ने अवस्थामा प्रतिबद्धता जाहेर गर्दछौँ। यति भन्दै सबैजना खेल हेर्ने रोते 12वटा क्लब जस्तो लाग्छ सहभागी हुनुभएका सम्पूर्ण क्लबका भाइ बहिनी अथवा क्लबका पदाधिकारी जो हुनुहुन्छ खेलाडी साथीहरू सबैलाई यहाँहरूको उज्जवल भावी पहिचानहरू जगेर्ना गर्नुहोस्, स्थापित गर्नुहोस्, यहाँहरूलाई कहाँ पुर्याउनु पर्छ भन्ने उसमा हामी लागि पर्नेछौँ, हामी तपाईँहरूको साथमा रहनेछौँ भन्दै आजको यस मधेली खेलकुद विकास समिति यो नकआउट फुटबल जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताका सम्पूर्ण आयोजक टिमलाई मलाई पनि यहाँ आएर प्रमुख आतिथ्य ग्रहण गरी अब केही 2 शब्द राख्ने मौका यहाँ दिनुभयो, त्यसको लागि यहाँहरूलाई आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै पुनः खेलाडी भाइ बहिनीहरूलाई
युवा भनेको देशकै पनि एउटा रगत हो। युवा भनेको त्यस्तो मेरुदण्ड हो। त्यसकारण तपाईँहरू एउटा खेल मैदानमा उत्रिने मेरुदण्ड भएको हुनाले राज्यले पनि यसको स्वरोजगारको विषयमा भत्ता पुर्याउने जुन वैदेशिक नीति अनुसार यो एउटा सुखी नेपाली समृद्ध नेपालको नारा लिएर अगाडि बढेको छ, त्यो नाराको आधारमा चाहिँ हामी सबैले साथ दिनेछौँ भने अगाडि बढ्नेछौँ भन्दै पुनः सम्पूर्ण दर्शक लगायत खेलाडी महानुभाव र आयोजक सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद पूर्व राज्य मन्त्री भगवती चौधरीज्यू। उहाँले फुटबल खेल मात्र होइन समग्र खेलकै बारेमा व्याख्या गरेर उहाँले आफ्नो मन्तव्यमा समेटेर कुराहरू प्रश्न पारिसक्नु भएको छ। यसको साथै मैले अर्को वक्ताको रूपमा यस कार्यक्रमलाई धन्यवाद कार्यक्रम सञ्चालक प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुने सम्पूर्ण अतिथिज्यूहरू, दर्शक महानुभावहरू, खेलाडी भाइहरू र इम्पायरज्यू, सुरक्षाकर्मी मित्र लगायत बडो चाख चासोले यो खेललाई निहालिरहनु भएको छ। सर्वप्रथम यहाँमा म यो चिसो मौसममा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। खेल भनेको मान्छेको लागि अति इन्टरटेनमेन्ट, हेल्थ, प्रोटेक्सन आदि इत्यादि मान्छेको लागि नहुने कुरो, अन्तर्राष्ट्रिय जगतलाई चिनाउने एउटा खेल भरपर्दो माध्यम हो जसले शारीरिक विकास गर्छ, जसले स्वास्थ्यको फाइदा गर्छ, जसले अनेकौं उपलब्धिमूलक काम गराउँछ। राष्ट्रलाई चिनाउने, नेपाली जनतालाई चिनाउने खेल एउटा भरपर्दो माध्यम हो। One of the basic needs that is played, that is football game, volleyball game, कराटे आदि के सुनाले पूर्व वक्ता हाम्रा आदरणीय बहिनी भगवती चौधरी, निलम भाइ अरू अन्य वक्ता साथीहरूले भनेर गइसक्नु भएको छ। अब म धेरै कुरा के भनौं, छोटी मुह बडी बात। सूर्यको अगाडि यो टुक्की बालेर न्यानो उज्यालो खोज्नु मूर्खाइ हो भन्न अभिवादन व्यक्त गर्दै यो कार्यक्रम अन्तिम फाइनल गेम जहिले हुन्छ तहिलेसम्म तपाईहरू धैर्यताका पूर्वक धैर्यता। यस पछाडि आजको यस कार्यक्रमलाई गर्नको लागि यस कार्यक्रमका सभा अध्यक्ष सभापति श्री शोभा लाल चौधरीज्यूलाई कार्यक्रमलाई आजको यस सत्रलाई समापन भएको जानकारी दिनुको लागि आजको हाम्रो यो निमन्त्रणा स्वीकार्दै आउनुभएका संरक्षण मन्त्री भगवती चौधरी ज्यू, सम्पूर्ण उपस्थित विभिन्न पदबाट पालेर आउनुभएका उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई यो मञ्चबाट धन्यवाद दिँदै आजको कार्यक्रम म 2 शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
चलने का नहीं देख ना चूहा चूहा ला के पढ़े जा चूहा ला के घर में वह पिन नहीं रहते कह दिया किसी दिन में गेम लेकर चलो ताकि बच्चे चलो कह दिया तो मैं जाके खोपड़ी घर में दुकान नहीं बनाने छोड़े हाँ अब बड़का बना हाँ वही घंटा आजकल कुछ तरीका उ छी फुटबॉल के सब हैप्पीनेस खिलाड़ी जनरेशन चलता है ये झूठा सा बोले की जैसे लगे खेनी वाला महंग हुए आठी जन गिरे हां जब 60 लाख मोबाइल आवेले देखी ताकि हम तो ये तो तुमने तो सब देख हेलो सर बोल ओहो हमरे की पटना वो सुना नहीं चाहिए केना के लाख रोके छोरे एना पर छोरे स्टेन नहीं लेता नहीं रोकबे की लास्ट पे जो रोनाल्डो ले देख तो मोबाइल तुम ना ले जाऊंगा एक बार जाते मुझे दिखाएगा तुम तो देखते हैं हम इसमें कसम हां सच्चे एडिलाटर स्कूल लगाया भैया स्कूल लगा दिया हां ले स्कूल ले लगती है वो बहुत सेम गिना सबसे हजार के बाजी तो यहाँ से गुड़ी आवे पिलता के कर दीजिए पच गुलिया डाल दीजिए मारे से छुरी पच गुलिया पच गुलिया दिए करल तो नहीं डाल दे से सार गत्ते गुड्डा 3-4 पास मतलब उल्टा साइड के बनाए वाला बुक निकाल के कर्नली कोटा हामन देखल जतेगा कर्नल हम एक चिट घिचे का किए
Rolando. नहीं बोल लागे छे ने नहीं कर बोल लागे छे ने ऊ कते आबे छे न के रखने रहे छे दारू पी ले लगे तेरा नंबर के ना नहीं खुला ओके छे ओड़ा ओड़ा नहीं होता जी जी देखने तेरे बड़ा बोले सातो नंबर करनो ओते मारते की बर्बाद उगबेन करते dia main ya boleh ke bicycle di dia kay re मोती दिन चलियो तो पानी में रोते खेले चले हम पचगुरिया
हम त टिम ले अते तेन गेलो त आउट जे फेकल को 5 नंबर ये हाथ ढुकलो रहन कर दौड़ लगा हां मजा लगा ये ढुकलो रहा बच्चों ने खाली दिस मारे गया दे गेट तुरंत खिलाड़ी छी हो बेटा दूर Adan dupe na bol ki pele ke adan hey jakra re bhar jo black window kya पहिले बोल तो कड़िए दे तो 8 से बोल तो ये तो की टिकट लगा हां तो बनाने घुमा ओ टिकट लगा दे तो बाप लेक मार जे पमा टांगला कति ई लेक मार थोड़ी लागतो देखो लागलो छे Yo sudah melakukan sendiri. नाटक करो कथी
मुड़ी वाला बजा की पड़ो अच्छा जी तो बता दो कौन दे है कैसे दे ये कम नहीं जब तक कोई हेड मैच नहीं लाएगी ना वहां पर जब नाक ना चल चल घर अब देख जो बुआ और ओटा के मतलब जगने का तुम जो ना पता कसी आप सब टाइम से तक नहीं अपना टाइम है ओटा टीम के कहीं खेल लागले हो तेरे का वो कीपर आउट कीपर गाड़ी हमरा कीपर कहते देतो ने टीपर गेम देखे ले तुम अब गेम खेले आ कह गेम खेला या गेम ला तनी कहां ले तू दिन गेम ला पेंट्री और ये सब आए भाई मेसी और रोनाल्डो कीपर को आए तेरे नेपाली आदमी तो सेंटर तक आदमी वर्ल्ड कप के प्लेयर है अपने भाग के चले अच्छी मार नोटिस बड़ी कर सीधी ऊपर से बढ़िया गले बढ़िया से आपको भाई अपने भाई चले ना अपने भाई के कीपर है तो ये है ना अपने भाई मार दे ओहो गदन सर ओहो दिमाग खराब नहीं रे नाम तो रोहन छे
विकास समितिका संयोजक श्री शोभालाल कार्यक्रम छ र उहाँले म्यान अफ द म्याच पुरस्कार नगद 500 पुरस्कार वितरण गर्दै हुन्छ। उहाँलाई हामी सबैले सम्पूर्ण दर्शक महानुभावहरूलाई भोलिको शानदार खेल